नेपालको आर्थिक राजधानी वीरगंज हो। सम्भावना र अवसरहरू देखेर भारतको विभिन्न राज्यबाट मारवाडी, बंगाली, सिन्धी, गुजराती, सिख आदि जाति र समुदायका व्यक्तिहरू निकै अघि यहाँ आएर बन्द व्यापार तथा अन्य व्यवसाय गर्न थाले। तिनै मध्येको एक हो सिख समुदाय। यही समुदायले वीरगंजमा मात्र नभई नेपालमै व्यावसायिक ढुवानी सेवाको जग बसालेको थियो। 20 दशकताका नेपालमा राजमार्गको सञ्जाल बढ्दै गएपछि सिख समुदाय पनि रोजगारी र व्यवसायका लागि नेपाल भित्रिने क्रम बढ्यो। सिख समुदायकै 42 जतिन्दर सिंह अहिले वीरगंजमा ढुवानी व्यवसायमा संलग्न छन्। बुवा सेवा सिंहले जमाएको यो व्यवसाय उनले मजाले सम्हालेका छन्। जतिन्दर सिंहकी पत्नी बरजित कौर वीरगंजको हरिकेतान बहुमुखी क्याम्पसमा प्राध्यापन गर्दै आएकी छन्। हजुर, मेरो विशेष बरजित कौर, म हरिकेतानमा रिडर हुँ, वाइफ अफ टिचिङ गरिन्छ। हजुर हजुर, र सानैदेखि म यहीँ वीरगंजमै बसोबास गर्दै आएको हुँ। अनि 2-3 जति काठमाडौँमा पनि बसोबास गरियो, त्यसपछि हाल वीरगंजमै हो। सानैदेखि भने पनि हुन्छ, एजुकेसन मेरो यहीँबाट हो। मेरो मास्टर डिग्रीसम्म एजुकेसन कम्प्लिट छ। अनि शिक्षण पेसामा कति वर्षदेखि? शिक्षण पेसामा लागेको मेरो 2059 नै हो। द्याट मिन्स कति भनौँ, 17-18 भइसक्यो शिक्षण पेसामा लागेको मलाई। मोडर्न एजमा आएर पनि हामीले आफ्नो ट्रेडिसनहरू बिर्सेका छैनौँ, होइन, फलो गर्दैछौँ। तर अहिले लाइक फ्यामिलीहरू डिक्रिज, नम्बर डिक्रिज भएकोले अलिकता लाग्छ कि अलिक कमी त आएको छ। तर हामीले आफ्नो फेस्टिभलहरू, होइन, पर्वहरू सब त्यही हिसाबले नै मनाउँछौँ जस्तो पहिला चल्दै आएको हो। त्यस्तै हर्षोल्लास छँदैछ। हाम्रो त बेसिकली ट्रान्सपोर्टेसनमै बढी छन्। त्यसबाहेक अब बिस्तारै बिस्तारै अरू पेसामा पनि लाग्दैछन्। कोही डक्टर, इन्जिनियर पनि छन्, होइन, म जस्तै अब लेक्चरर छु, त्यस्तै टिचिङतिर पनि लाग्दैछन्। तर बेसिकली ट्रान्सपोर्टेसनमै बढी छ। जसरी कि हामीले बच्चाउँदै अहिले नागरिकता पाउनै गाह्रो भइरहेछ। बुवामाको छ तर अगाडि बच्चाहरूको छैन। सरकारले ध्यान दिए पनि त फेरि कन्टिन्यू हुन्छ बसोबासमा त फेरि त्यही पलायनको स्थिति। व्यापार व्यवसाय उत्कर्षमा पुग्दा वीरगंजमा 500 सिख समुदायको परिवार बस्दै आएको थियो। वीरगंजको आदर्श नगर, पानीटङ्की, मुरली, तेजार टोल क्षेत्रमा पगडी लगाएका सिख पुरुषहरू बाक्लै देखिन्थे। तर लामो द्वन्द्वकाल र त्यसपछि विभिन्न आन्दोलनहरूको समयमा राजमार्गमा गाडी गुड्न नपाएर व्यापार व्यवसाय ठप्प भएपछि थुप्रै सिख परिवार यहाँबाट पलायन समेत भइसक्यो। अहिले त हाम्रो बच्चाहरू डक्टर, इन्जिनियर, ब्याङ्किङ, पुलिसमा, अब त त्यस्तो केही समस्या छैन। त्यहाँ सरकारले ध्यान दिएछ। त्यस्तै हामीले बच्चा यहाँ पनि नेपालमा पनि गरोस्, देशको लागि गरोस्। कर्मवीर सिख समुदाय शरीरलाई बढी पोषण दिने मकैको रोटी, सरसोको साग, घिउ, मक्खन, दुध, दही, राजमा, चना, दाल, तड्का, लस्सी र माछा मासुलाई खानाको रूपमा बढी रुचाउँछ। सिख समुदाय विश्वको जुनसुकै कुनामा गए पनि आफ्नो जातीय, भाषिक र सांस्कृतिक पहिचान जोगाएर बसेका छन्। वीरगंजका सिख समुदाय पनि भिन्न छैनन्। आफ्नो समुदायमा मात्र नभई अन्य समुदायको चाडपर्व र सामाजिक कार्यहरूमा समेत यो समुदाय संलग्न रहँदै आएको छ। वीरगंजमा अन्य समुदायको धार्मिक तथा सामाजिक पर्व एवं समारोहहरूमा यो समुदायले शरबत खुवाउने, जुत्ता चप्पलको कुरुवा बस्नेसम्मको अनौठो समाजसेवाको उदाहरण दिँदै आएको छ। यो समुदायका महिला पुरुष दुवैले जीवनमा कहिल्यै कपाल काट्दैनन् र नाक कान पनि छेड्दैनन्। अग्लो ज्यान र भेषभूषाले बाहिरबाट कठोर जस्ता देखिने सिखहरू बोलीचालीमा अत्यन्त विनम्र र मिलनसार हुन्छन्। लामो चौडा कद, गालामा दाढी र टाउकोमा बाकुलो पगडी लगाएका सिख पुरुषलाई सरदार तथा श्रृङ्गार नगरेर सादा फिका रङका कुर्ता सुरुवाल लगाएका सिख महिलाहरूलाई सरदारनी भन्ने चलन छ। गुरु नानकजी महाराजलाई मूल धर्म पुरुष मान्ने यो समुदाय गुरुद्वारा साहेबमा श्रद्धापूर्वक पूजा अर्चना गर्दछन्। मूर्ति पूजामा विश्वास नगर्ने यो समुदायले सबै धार्मिक समारोहमा पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहेबको पूजा अर्चना गर्दछ। गुरु नानकजी महाराजले दिएको 5 क्रमशः केश अर्थात् कपाल, कङ्घा अर्थात् काइयो, कडा अर्थात् बाला
कछेरा अर्थात कट्टु र कृपान अर्थात तरवार जहिले पनि सँगै बोक्नु पर्ने अनिवार्य नियमको यो समुदायले पालना गर्दै आएको छ। वैशाखी, गुरु पर्व, लोहडी र दीपावली पर्व धुमधामसँग मनाउने यो समुदाय समाज सेवामा पनि उत्तिकै रुचि राख्छ। पात्रो नहेर्ने र चिना टिपन पनि कहिल्यै नबनाउने यो समुदायमा बालविवाह र जातपातको विभेद छैन। समुदायमा विधवा विवाहलाई सहर्ष स्वीकार गरिएको छ। महिलालाई पुरुष सरहको सम्मान दिइएको छ। नाचगान र रमाइलो गर्न रुचाउने यो समुदाय खानपानको पनि उत्तिकै शौखिन छ। पछिल्लो समय भने यो समुदाय अनागरिक हुने भएले चिन्तित छ। 2028 सालमा वीरगन्जमा जन्मिएका हरविन्दर सिंहले 2063 सालमा 35 वर्षको उमेरमा नेपालको जन्मसिद्ध नागरिकता पाए। उनी यातायात र ढुवानी व्यवसायमा जमेका छन्। वीरगन्जमै घरजम र व्यवसाय गरिरहेका उनी नेपालका अन्तर्राष्ट्रिय हकी खेलाडी हुन्। म चाहिँ हरविन्दर सिंह, ट्रान्सपोर्ट व्यवसाय, पहिला बस पनि थियो ध्रुवतारा र सान्य नेपाल, अनि अहिले चाहिँ ट्रक, पहिले ट्रक पनि थियो तर ट्रक र ट्याङ्की म बढी रुचि भएर त्यसमा व्यवसाय गर्दैछु। नेपालमै जन्म, मेरो जन्म नेपाल। बुबा आमा अनि दुईवटा छोरो मिसेस, त हामी छजना, अनि भाइहरू पनि छन्। त्यो फेरि कहिले आउँछन्, कहिले इन्डियामा जान्छन्, त्यस्तो छ। या त हाम्रो बुवाले स्टार्ट गरेको बिजनेस। कठिनाइहरू त धेरै आयो, हामीहरूको नेपाली कठिनाइमा थियो त्यतिखेर, माओवादीको बेलामा। मेन बिजनेस हामीहरूको अलिकति डिप्रेसनतिर, टर्निङ पोइन्ट त्यतातिरको हो, माओवादीको बेलामा। अनि स्पेसली चाहिँ बस व्यवसायले धेरै मार्क पऱ्यो त्यतिखेर। विभिन्न व्यवसायमा त केही समस्या छैन। हामीले लमसम 50+ छन् यहाँ फ्यामिलीजहरू, सिमरादेखि यता हेऱ्यो भने। अनि हामीले चाहिँ एकदम कम्फर्टेबल एटमोस्फियर, नेपाल सरकारको तर्फबाट पाउने सबै सुविधाहरू यहाँले पाउनु भएको छ। त्यसमा अलिकति चाहिँ फरक छ, त्यसमा हामीले पाएको छैन। पहिले त हामीले आफ्नो अधिकारको लागि नै धेरै द्वन्द गर्नु पऱ्यो। त्यो त मधेसी फोरमको जुन चाहिँ आन्दोलन भयो त्यसमा चाहिँ हामीले नागरिकता पायौँ। हामीले ट्राई गर्दाखेरि जस्तो मैले भने, मेरो बुवा चाहिँ 2022 आउनुभयो, इस्टाब्लिस गर्नुभयो सबै जे जे यहाँ छ, तर नि नागरिकता पाउनु भएन। त्यो चाहिँ मधेस आन्दोलनमा 63 हामीले पाएँ, नागरिकता पाएँ। त्यसपछि अब के छ भने, बच्चाहरू छन् तिनीहरूले नागरिकता पाएर छैन, त्यो सरकारबाट हामीले जुन चाहिँ सुविधा पाउनुपर्ने त्यो पाएन। अब अन्यालो भयो कि तिनीहरूको फ्युचर चाहिँ अलिकति अन्यारो भइहाल्यो, कसरी गर्ने? अब जस्तो मेरो बच्चा 12th पछि मैले चाहिँ सोचेको थिएँ बाहिर पठाउँछु भनेर, तर केही छैन, पासपोर्ट छैन, नागरिकता छैन, कसरी बाहिर पठाउने पढ्नलाई? अनि त्यो हिसाबले फेरि अब इन्डियामा त्यति तिनीहरूले खोजबिन गर्दैन भने इन्डियामा पठाइदिएको पढ्नलाई, नत्र मेरो थियो कि कुनै फर्म घन्टीमा पढाउँछु यसले। मेरो नाम तेजेन्द्र कौर हो, मेरो माइती जम्मू। कति वर्ष अगाडि नेपाल आउनु? बिहा गरेर नेपाल आयो 23 years ago। अनि कस्तो लाग्यो नेपाल? राम्रो लाग्यो, फ्यामिली यहाँ थियो, फादर इन ल, मदर इन ल, देवर पनि थियो, सबै थियो यहाँ, त राम्रो लाग्यो। वीरगन्जमा सिख समुदायले चाहिँ आफ्नो चाडपर्व, संस्कृति, रहनसहनलाई मान्दै आएको छ, बचाएको छ। एकदम गुरुद्वारा छ हाम्रो यहाँ, ठुलो गुरुद्वारा छ। वैशाखी, लोहडी, सबै त्यौहार, गुरुपुरब, अनि जेको गुरुको बर्थ एनिभर्सरी सबै। गत वर्ष थाइल्यान्डमा खेल्न गएको राष्ट्रिय हकी टोलीमा उनी पनि सामेल थिए। त्यसबाहेक थुप्रै राष्ट्रिय हकी प्रतियोगिताहरू खेल्दा उनी तत्कालीन नारायणी अञ्चल टिमको क्याप्टेन थिए। अनि हामीले हकी खेल्दाखेरि 3 भइसक्यो, मेरो बुवा पनि नेसनल प्लेयर नारायणी अञ्चलमा थियो त्यतिखेर, उहाँले खेल्नुभएको छ नेपालबाट। अनि त्यसपछि म पनि अलि सानो एजमै जोइन भयो उहाँसँग, अनि हामी बुवा छोरो दुइटै नेसनल टिममा परेँ। अनि त्यसपछि बुवाले रिटायरमेन्ट लिनुभयो, ल मेरो छोरा पनि आइसक्यो अनि म चाहिँ रिटायरमेन्ट लिउँ भनेर, छोरो र बुवाले त्यतिखेर रिटायरमेन्ट लियो। त्यसपछि त्यसले अगाडि बढाउँदै क्रममा अब छोराहरू पनि आइसकेछन्, तिनीहरू पनि प्लेयर हो, खेल्छन्, प्र्याक्टिस गर्छन्। नेपालमा भविष्य खोज्दै झन्डै 6 अघि भारतको जम्मू कश्मीरबाट आएका हरविन्दरका बुबा मान सिंहले विक्रम सम्बत 2020 सालमै नेपाल सरकारबाट सवारी चालक अनुमति पत्र पनि पाएका थिए। उनै हरविन्दर अहिले दुवै छोराहरूको नागरिकता बनाउन नपाएर सकसमा छन्। दुवैको नागरिकता बनिसक्यो? नागरिकता बनेको छैन, नालेको नागरिकताको ठुलो समस्या छ। अब हामीहरूको भइसक्यो, अनि बच्चाहरूको नभएर अब हामी धेरै गाह्रो छ समस्या। हामीले जस्तो मैले अघि भने,
उहाँले चाहिँ बाहिर पढाउनु थियो तर अब नागरिकता नभएर पासपोर्ट नभएर उहाँको एजुकेसन चाहिँ मैले जुन स्तर म दिन खोजेको त्यो चाहिँ दिन पाएन आफ्नो तर्फ त्यो चाहिँ मैले जुन बुवाको फर्ज हुन्छ त्यो चाहिँ अदा गर्न पाएन जस्तो लाग्यो मैले। हाल यहाँ स्थित नारायणी रङ्गशाला छेउ यो समुदायले आफ्नै लगानीमा निर्माण गरेको धार्मिक स्थल गुरुद्वारा साहेब रहेको छ। समुदायका अगुवा जसपाल सिंह समुदायको नेपाल आगमनदेखि हालसम्मको अवस्था तथा भोगाईहरूबारे यसो भन्छन्। सिख समुदायको नेपालसँगको साइनो र इतिहास धेरै पुरानो छ। हाम्रो अध्ययन हाम्रो शोध र हाम्रो जानकारीमा 500 केही वर्ष अगाडिदेखि नै श्री गुरु नानक देवजी महाराज प्रथम गुरु सिख धर्मका प्रवर्तक गुरुपिताले 4-5 विभिन्न भ्रमण गर्नुभयो पूर्व पश्चिम उत्तर दक्षिण त्यसलाई हाम्रो भाषामा उदासी पनि भनिएको छ पूर्व पश्चिम उत्तर दक्षिणको इतिहास उदासी भनिएको छ। उहाँ नेपाल आउनुभएको 1516 आसपास ईस्वी सम्बत साहेब श्री गुरु नानक देवजी महाराजको नेपालमा भ्रमण देखिएको छ र त्यति मात्रै होइन गुरु नानक देवजी महाराजको बारेमा किनभने उहाँ एउटा ब्रह्मज्ञानको सागर हुनुहुन्थ्यो महापुरुष कलियुगको अवतार हामीले उहाँलाई त्योभन्दा पनि ठुलो हामीले उहाँलाई दर्जा दिएको छौँ। उहाँ मात्र एउटा महापुरुष हुनुहुन्छ जसलाई जाहिर पीर जगत बाबा हिन्दूहरूको बाबा जगत बाबा मुस्लिमहरूले पनि उहाँलाई जाहिर पीर जुन कि मुस्लिम धर्मको अनुसारले पन्थको हिसाबले एउटा ठुलो दर्जा हो पीर भनेर त उहाँ पहिलो महापुरुष हुनुहुन्छ उहाँले यो दर्जा उहाँ पाउनुभएको छ उहाँले र उहाँले आफ्नो ज्ञानले आफ्नो विवेकले आफ्नो दूरदृष्टिले र तर्कले राम्रोसँग प्रश्नको उत्तर दिएर अनि उहाँले सबैबाट त्यो आदर त्यो सम्मान पाउनुभएको छ। उहाँले नेपालमा भ्रमण गर्नुभयो र यो देश हाम्रो देशलाई पवित्र पार्नुभयो र त्यसको पुरा अभिलेख छ दस्तावेज छ कागजपत्रहरू पनि छन्। गुरु ग्रन्थ साहेबजी जुन हाम्रो आदि गुरु हुनुहुन्छ हाम्रो धार्मिक ग्रन्थ हो त्यसको गुरुद्वारा बनाउनलाई मठको रूपमा अथवा घरको रूपमा त्यो चाहिँ विभिन्न राजाहरूले गुरु नानक देवजीको नाममा सादर समर्पित गरेका छन् उहाँलाई चाहिँ गरेका छन् र पुरा आदर सत्कारका साथमा चाहिँ अहिले पनि गुरु नानक देवजीको नाममा खुदको गुरु नानक देवजीको नाममा लाल पूजाहरू जग्गाहरू विभिन्न ठाउँमा छ। खास गरी काठमाडौँमा हाम्रो 6-7 ऐतिहासिक गुरुद्वारा साहेबहरू छन् र मेचीदेखि महाकालीसम्म विभिन्न ठाउँमा पनि छन् र त्यस कारणले हाम्रो इतिहास सिख पन्थको इतिहास नेपालमा धेरै पुरानो छ यो कुरा धेरैजनालाई थाहा पनि छैन र हामीले प्रयास गर्दैछौँ अब त्यसलाई चाहिँ अझ बढी राम्रोसँग कसरी चाहिँ जानकारीमा जनसमुदायमा ल्याउँ भन्ने हाम्रो प्रयास छ। हामीले त्यही क्रममा एउटा सामाजिक संस्था हाम्रो धार्मिक संस्थाहरू जुन बाहेक पनि एउटा सामाजिक संस्था श्री गुरु नानक सेवा प्रतिष्ठान शोध केन्द्र नेपाल दर्ता गरेर बकायदा हामीले त्यसमा राखेका छौँ र नेपालका विभिन्न विद्वानहरूले हामीसँग सहकार्य गरेर हामीसँग सहयोग गरेर त्यस चिजलाई हामीले उ गर्दैछौँ पुस्तकहरू पनि तयार गर्दैछौँ। यति पुरानो हाम्रो सम्बन्ध धार्मिक र सामाजिक एउटा हाम्रो आदान प्रदान हुँदाखेरि पनि सिख समुदायले एउटा नेपालमा चाहिँ उचित स्थान पाएको छैन र उजेलमै परेको छ मानौँ यसलाई होइन अरूले बरु राम्रो स्थानहरू पाउँदै गइराखेका छन् नयाँ नेपालमा यो गणतन्त्र उसमा प्रजातन्त्रमा तर सिख समुदाय चाहिँ पुरानो भएर पनि त्यो भएको छैन। अर्को कुरो के छ भने महाराजा रणजित सिंह जुन पन्जाबका महाराजा थिए उनी चाहिँ भारतवर्षको सबभन्दा लोकप्रिय राजामध्ये पर्छन्। काङ्गडातिरको युद्धमा अमरसिंह थापा हाम्रो नेपालको हुनुहुन्थ्यो सेनापतिजी उहाँसँग महाराजा रणजित सिंहको एकैचोटि युद्ध पनि भयो अनि त्यसपछि पछि जब महाराजा रणजित सिंहले थाहा पाउनुभयो कि नेपाल एकदम सुन्दर
देश शान्तिप्रिय देश हो, त्यहाँका जनताहरू एकदम असल रहु छन्। उहाँले चाहिँ अमर सिंह थापालाई बोलाएर मित्रता गर्नुभयो र भन्नुभयो कि अब आजपछि हाम्रो युद्ध हुँदैन, हामी युद्ध गर्दैनौँ तपाईँसँग, तपाईँहरूमाथि ऊ गर्दैनौँ, तपाईँहरूलाई हुने सहयोग हामी गर्छौँ भनेर उहाँले आश्वासन दिएर बा इज्जत अमर सिंह थापाजीलाई गरेको छ। त्यो त्यो उपकार र त्यो मायाको बदलामा जब महारानी जिन्दकौर यहाँ आउनुभयो त्यतिखेर जङ्गबहादुर राणाजीको ऊ आइसकेका थियो, उहाँले बा इज्जत उहाँहरूलाई एकदम सम्मानका साथमा थापाथलीमा उहाँहरूलाई राम्रोसँग राजकीय उसले सम्मानको साथ राख्नुभयो। त्यो बेलामा उहाँसँग महारानीसँग जुन जुन सेवादारहरू अथवा साथीहरू आएका थिए, सहयोगीहरू आएका थिए, उनीहरू नेपालगञ्जतिर त्यो बस्न थाले। त्यसपछि त्यहाँ अब अहिले रहिथाने छन्। हाम्रो समुदायको बाक्लो बसोबास नेपालगञ्जमा छ। प्रष्ट भन्ने हो भने मेचीदेखि महाकाली नै बसोबास छ छिटपुट रूपमा, तर सबभन्दा बाक्लो बसोबास नेपालगञ्ज, वीरगञ्ज, काठमाडौँ, भैरवा, बुटवल, धनगढीतिर अनि पूर्वमा पनि छ। र अब यो हाम्रो समुदाय चाहिँ अहिले विगत केही वर्षदेखि पातलिँदै गएको, कम हुँदै गएको, जस्तै अब हाम्रो नेपालकै भनौँ न, हाम्रै आफ्नै नेपालको पनि पहाडदेखि तराईसम्म सबै युवाहरू युवतीहरू विशेष गरी द्वन्द्वकालले गर्दा अथवा विभिन्न अभावले गर्दाखेरि विदेशिनु बाध्यता भएको छ। त्यसै गरी सिख समुदाय पनि कामको बाधा अडचन काम नहुने कारणले, किनभने सिख समुदाय मूलत एउटा मेहनतशील एउटा लगनशील इमान्दार समुदाय हो, पन्थ हो, त यसकारणले काम घटेकोले द्वन्द्वकालले गर्दाखेरि धेरै बाधा अडचन यातायात आदिका धेरै अवरोधले गर्दाखेरि उहाँहरू पनि पलायन भएर कोही भारत कोही विदेशतिर लाग्नुभएको छ। त्यसले गर्दाखेरि समुदाय धेरै छोटिएको छ, पातलिएको छ। कामको साथसाथमा नागरिकता पनि एउटा ठुलो अवरोध रह्यो, जुन कि यतिका लगानी यतिका योगदान गरेर पनि सिख समुदायले समयमा नागरिकता नपाइदिएकोले पनि उहाँहरू ऊ भयो। अब यहाँ दुःख जिलो गरेर जेनतेन आफ्नो जीविका ऊ गरे, बच्चाहरूलाई पढाउनको लागि हायर एजुकेसनको लागि उच्च शिक्षाको लागि भारत पठाइयो। भारत पठाएपछि उहाँहरूले राम्रो पढ्नुभयो, राम्रो स्थान पाउनुभयो, अनि अब फर्केर देश आउँ भने नागरिकता छैन, जागिर पाउँदैन, जागिर पाए पनि यस्तै व्यक्तिगत प्राइभेट कम्पनीहरूमा अथवा निजी कम्पनीहरूमा हुन्छ। त्यसले गर्दाखेरि भारतमा उहाँहरूले राम्रो अवसर पाएपछि भारत र अनि लगायत विदेश पलायन गर्नुभयो। हाम्रो इन्जिनियर स्वर्गीय इन्जिनियर मनोहर सिंह जो हुनुहुन्थ्यो, उहाँ काठमाडौँको खानेपानीको सिनियर इन्जिनियर हुनुहुन्छ। काठमाडौँको खानेपानीको पुरानो सबै पाइपलाइन सिस्टम सेट गर्ने उहाँ हुनुहुन्छ। उहाँलाई विशेष सम्मानको साथ बोलाएर सम्मानको साथ राखेर कतिवटा कदरपत्र उहाँले पाउनु भएको छ, उहाँले गर्नुभएको। उहाँको सुपुत्र स्वर्गीय श्री हरदयाल सिंहजी इन्जिनियर साहब सडक विभागका इन्जिनियर थिए, उनले कतिपय यस्तो सडकहरूको नयाँ नीति निर्माण गरेर बाटोहरू खुलाएर बाटोको सुझाव दिएर बाटोलाई प्रशस्त पारेका छन्। र त्यही बाटो बनाउने र त्यसमा गाडी कुदाउने यी सिख समुदायहरू हुन्। त्यो लगायत मोटर पार्ट्स, गाडीको पार्ट पूजा, मेकेनिक, मिस्त्री, त्यो बेलामा यी सबै त्यही सिख समुदायबाट आएर आजको दिनमा यो नयाँ नेपाल यसरी हुँदै गएको छ, विभिन्न ठाउँमा बाटोहरूको सुरुवात गरिएको। लगायत परचुन, परचुन भनेपछि डिपार्टमेन्टल स्टोर जस्तो हुन्थ्यो, सियोदेखि लिएर छातादेखि लिएर लाइटदेखि लालटेन सबै पाउने पसल परचुन, त्यो पसल पनि वीरगञ्ज, हेटौडा, नारायणघाट, भीमबेदी हुँदै काठमाडौँसम्म पठाउने, त्यो सिख समुदायकै सुरुवात हो यहाँ नेपालमा मोटामोटी। अनि पन्जाबी भोजनको जुन एउटा परिकार हुन्छ, पन्जाबी भोजन भन्ने बित्तिकै रोटी, तन्दुरी रोटी, त्यो त्यसको स्वाद पनि यहाँ चाहिँ सबभन्दा पहिले मिना बजारमा पान गल्लीको मोडमा सेरे पन्जाब होटल भनेर त्यो पनि सिख समुदायकै योगदानबाट खोलियो। त्यसपछि हेटौडामा मेन रोडमा त्यो खोलियो, त्यसपछि कालान्तरमा पछि पछि धेरै ठाउँमा खोलियो। र मेरो जानकारी र मेरो अनुभवले यहाँबाट सुरु भएको नेपाली मदिरा पनि उच्च कोटीको मदिराहरूको पनि डिलरसिप र बिक्री वितरण थोक र खुद्राको चाहिँ कार्य वीरगञ्ज, हेटौडा, नारायणघाट, काठमाडौँ र पूर्व पश्चिममा पनि त्यसको शाखाहरू विस्तार गरेर त्यस्ता सुरुवात गरेको
लगानी गरेको धेरै योगदान गरेको समुदाय हो यो सिख समुदाय। र विडम्बना के छ भने आज ओझेलमा परेर बसेको छ। आज अचम्मको कुरो के छ भने कतिपल्ट सभासद संसद र आदि इत्यादिका कुराहरू भए सबैबाट चाहिँ तलदेखि माथि त सबै तबकालाई चाहिँ जोडिन लगे जोडिए प्रयास गरिए तर सिख समुदायको एकजना पनि प्रतिनिधिलाई कहीँ पनि कुनै क्षेत्रमा अथवा केन्द्रीय स्तरमा लगेर चाहिँ गरेन। मलाई पुरा विश्वास थियो हामीले मैले खुद विभिन्न पत्र पत्रिकामा कालखण्डमा समय समयमा प्रतिक्रिया दिएको छु सिखलाई किन नसमेटिएको सिखलाई अधिकार किन नदिएको सिखलाई सम्मान किन नदिएको। एकातिर तपाईँले नागरिकता दिनुभएको छ र नागरिक बनाउनु भएको छ भने सिखको अधिकार खोइ त नागरिकता छ तर अधिकार छैन। सबैलाई समेट्ने कुरा गर्नुभएको छ धेरैजनालाई समेट्नु भएको छ तर खोइ त विभिन्न धर्म सम्प्रदायलाई तपाईँले दान अनुदान दिइरहनु भएको छ विभिन्न तपाईँले चाहिँ बजेट निकाल्नु भएको छ दिइरहनु भएको छ हामीलाई चाहिँ तपाईँले चाहिँ दिनुभएको छैन दिनुहुन्न जेन तेन करबर एक दुईचोटि दिनुभयो होला धेरै त्यसको लागि चाहिँ गर्नुपर्छ। हामी के छ भने फेरि मागेर हतपसाएर हतपति लिन जान्दैनौँ होइन तर तपाईँले सबैलाई दिइरहनु भएको छ सबैलाई बोलाएर तपाईँले दिनुपर्छ। तपाईँले सरकारले जब त्यो बजेट छुट्याउनु भएको छ धर्मको नाममा र त्यो तपाईँले धर्मलाई दिने भनेर अठोट गर्नुभएको छ प्रतिबद्धता गर्नुभएको छ र अरू अरू धर्मले आएर मागेको छ गरेछ र भने हामीले पनि माग्दाखेरि दिनुपर्छ वा अथवा को रहेछन् को छुटेछन् भनेर बोलाएर पनि दिनुपर्छ। हाम्रो गुरु नानक देवजीलाई प्रदान गरिएको जग्गाहरू आज रोप्नेका रोप्ने जग्गामा केही सीमित आना र उसमा सीमित हामी भएका छौँ होइन सबै त्यो गुठीले अथवा भूमाफियाहरूले त्यसलाई चाहिँ समाप्त पारेको छ र गरेको छ। हाम्रो आग्रह के हो भने त्यो सबै गुरुद्वाराहरू हामीलाई हस्तान्तरण गरियोस् हाम्रो समाजलाई हस्तान्तरण गरियो हामी आफ्नो मर्यादा अनुसार त्यसलाई शुद्ध सफा गर्छौँ पूजापाठ मर्यादित गर्छौँ हामी त्यसको लागि जुन हामीलाई पुजारी ज्ञानीजी ग्रन्थी चाहिन्छ हामी नियुक्त गर्छौँ हामी आफ्नो त्यसलाई मर्यादा लिन्छ हामीलाई त्यो पनि सरकारले गरेको छैन र सरकारले हाम्रो मर्यादा अनुसारले आफूले पनि त्यसलाई गरेको छैन। अब यो हाम्रो विभिन्न धार्मिक स्थललाई गएर हामीले त्यसलाई राम्रोसँग बनाउन सक्यो भने विश्वमा मैले भनिसकेँ सिखहरू आफ्नो धर्मप्रति आफ्नो सेवाप्रति विख्यात छन् र सम्पन्न छन् उनीहरू तिनीहरू अगर हामीले नेपालमा चाहिँ हाम्रो यस्तो ऐतिहासिक धरोहरहरू छ र यसमा चाहिँ सिखहरूलाई पनि यहाँ चाहिँ समावेश गरिएर अग्रस्थानमा राखिएको छ भन्ने बित्तिकै ओइरो लाग्छ पर्यटनहरूको सिखहरू आएर आफ्नो चाहिँ ऐतिहासिक गुरुद्वारा साहबको दर्शन गर्छन् अभिभूत हुन्छन् आभारित हुन्छन् र आउँदा जाँदा बस्ने खाने गरेपछि पर्यटन प्रवर्धन हुन्छ देश उन्नति हुन्छ लगायत उहाँहरूले केही न केही थप सेवा सहयोग गर्नुहुन्छ गुरुद्वाराको निर्माणको लागि अथवा सरकारलाई पनि धेरै चाहिँ अब सहयोग मिल्नेछ देशले चाहिँ पनि एउटा राम्रो सहयोग र समर्थन पाउनेछ भन्ने मेरो चाहिँ पुरा विश्वास छ र यही मेरो आग्रह पनि छ कि सरकारले अब ढिलै भए पनि अब सिख समुदायलाई अलिकति स्थान दिएर गुरुद्वाराहरूको सम्वर्धन र प्रवर्धनमा सहयोग गरेर र कुनै सिखलाई राम्रोसँग केन्द्रीय स्तरमा उ गरेर बाहिरको देशहरूमा चाहिँ सिखहरूलाई पनि नेपालमा चाहिँ यसरी राखेको छ भने पनि त्यो आकर्षणले गर्दाखेरि पनि हाम्रो देशको र हाम्रो पर्यटनको धेरै विकास हुन्छ धार्मिक स्थल पनि सुरक्षित हुन्छ हामीलाई पनि एउटा सन्तुष्टि मिल्छ कि हाम्रो पुर्खौली बसोबास भएको ठाउँ हाम्रो देश नेपाल कमसेकम सुख र समृद्धिमा गइराखेको छ हाम्रो समुदायले पनि सम्मान पाएको छ हाम्रो सन्ततिले पनि सम्मान पाएको छ र यही देशमा केही गरौँ यहीँ बसौँ भन्ने छ नभए सबैजना अब विदेश र पलायन अनि भोलि गएर चाहिँ नेपाल भन्ने देश थियो नेपाल हाम्रो थियो अथवा नेपालमा आएर कसले सबैजना हामी नेपालीहरू बाहिर गइदियो भने नेपाल चाहिँ अब कसले चाहिँ चलाउने हो र को नेपाली भएर बस्ने हो त्यो कुरा चाहिँ बुझ्नुपर्ने छ। जसपाल सिंहकी पत्नी सबाना गिरी सिंहको माइती काठमाडौँ हो उनी शिक्षण पेसामा संलग्न छिन्। मेरो नाम सबाना सिंह गिरी हो म चाहिँ टिचिङ गर्छु काठमाडौँ मेरो जन्मस्थान हो यहाँ चाहिँ कर्म स्थान हो। नमस्ते हुन्छ श्रीयाकर
मेरो नाम अजय पाल सिंह हो अनि म चाहिँ अहिले आफ्नो ब्याचलर्स गर्दैछु थर्ड इयरमा चण्डीगढ युनिभर्सिटी भारतबाट अनि अहिले चाहिँ बिबिए गरेर अनि अहिले लास्ट इयरमा पढ्दैछु पढाइ सकिएर पछि चाहिँ नेपालमै आएर काम गर्ने उद्देश्य छ अनि यहीँ बस्ने प्लान छ वीरगन्जलाई कर्मथलो बनाएको सिख समुदायले यहाँको जातीय भाषिक र सांस्कृतिक विविधतामा ठुलो भूमिका खेलेको छ पुर्ख्यौली थलोभन्दा निकै टाढा बसेर पनि आफ्नो पहिचान संस्कृति परम्परा जोगाउनु कठिन काम भए पनि यसमा यहाँका सिख समुदाय कतै पनि चुकेको छैन